Hello everyone, Darshan, Namaste, welcome back to my channel. Hey, I'm a Raza on second hammer, Jeevan Rai. Lots of my eye. Wow guys, understand super view of swimming. हजुरहरुले यो भन्दा अगाडिको भ्लग हेरिहाल्नु भयो होला बिकज टु काठमाडौँ को नाइट बस ड्राइभ गरेर आको काठमाडौँमा छु अहिले म चाहिँ है टक्क काठमाडौँमा चाहिँ आज एउटा यस्तो रिजोर्ट भेला परेछ कि टक्क पशुपति अनि स्वयम्भू त्यसपछि अनि बुढानीलकण्ठ टक्क घुमघाम गर्ने रिजोर्ट पाएको छु सोही उपलक्ष्यमा टक्क घुम्न आको अहिले चाहिँ म टक्क गुह्येश्वरी है You can see Dakkaala Goesuri Mandir Pashupati chhauko yo Goesuri Mandir ma aako chu aba tyako view herau hai ta titra gara aaja aba takka euta vlog chai Kathmandu ko Goesuri plus Budhanilkantha ani त्यसपछि Swayambhu ko hunech hai हजुरहरुको लागि सो टक्क आज घुमौ अब गेस्टहरुलाई नि घुमाउनु छ अहिले चाहिँ अब हामी चाहिँ यहाँ घुम्ने हो हैन गेस्टहरु त्यहाँ घुमिसक्नु भएको रहेछ टक्कला अब हामी यो भित्र गएर यहाँको नजारा हेरौ सो त्यहाँ हामी ल फलामको पुल क्रस गरेर चाहिँ हामी टक्क गोस्वरी मंदिर पुग्नु पर्ने रहेछ है पानी चाहिँ अलि फोर रहेछ धमिलो पानी या कस्तो दामी के यो हावामा यस्तो फरफराको कस्तो राम्रो लाग्छ यस यु क्यान सी दामी छ ल टक्क मन्दिर प्रवेश गर्छौं है त हामी अब टाइम त मध्याह्न भइहाल्यो है फेरि घुमाउनु एकचोटी यो हेर्न के चाहिँ हुन्छ र हैन आहा पशुपति क्षेत्र विकास कोष प्रचार प्रसार धार्मिक पर्यटन यस कस्तो मजा लाग्छ यस्तो किसिमको घर है You can see हजुर हेर्न सक्नुहुन्छ या नामी छ नि त पुरानो जमानाको यस्तो किसिमको घरहरु अझै पनि जीवितै छन् है हाम्रो पशुपति क्षेत्रको यो प्राङ्गणमा है अब मन्दिर प्रवेश गरौँ माथि गएर हेरौँ भ्यू कस्तो छ है फर्स्ट टाइम हो आएको आज जीवन राई गोस्वरी मन्दिरमा सो हजुरहरुलाई नि टक्क भ्यू देखाइदिउँ भनेर हैन You can see the main gate of Sri Goesuri Mandir Hello, sound problem. Oh, sorry. Saru, match jane hai na? Chokro. Hey, agar aayi jao, chokro. You can see. सब देवी ने देवी को यानी वो प्रतिमा रहेछ मूर्ति मिला टक्क आज गुह्येश्वरी मन्दिर पनि घुम्न पाइयो दर्शन गर्न पाइयो है हामीलाई रमाइलो लाग्छ ओ माय गॉड नाइस ल भ्यू चाहिँ दामी रहेछ यु क्यान सी यहाँ चाहिँ हाम्रो श्री गुह्येश्वरी मन्दिर व्यवस्थापन समिति रहेछ है 2064 सालमा स्थापित र यु क्यान सी कति पुरानो घर हो यो हट ल यही हो गुह्येश्वरी मन्दिर जय माता दी जय गुह्येश्वरी मा तो पुरानो है यो कलाहरु कसरी बनाइए होला के त्यो बेलामा हेर्नुस् यदि त दामी छ नि त यार आमामा हामी नेपालमा के छैन के यस्तो दामी है त्यो दशकमा कसरी बनाइए होला यो कलाहरु यस्तो छ हाम्रो या हेलो सर सो हाम्रो गुह्येश्वरी माताको दर्शन गरेर अब फर्किन लाग्यो है त्यहाँ ठ्याक्क भित्र गएर चाहिँ भिडियो फोटो खिच्न चाहिँ मनाइ रहेछ सो नियमको पालना गर्नुपर्छ है नियमको उल्लङ्घन नगरौँ र मेरो जो भ्युअर्सहरु हुनुहुन्छ हाम्रो गुह्येश्वरी माईको कृपाले सबै कल्याण हुन् राम्रो हुन् भन्न चाहन्छु है टक्क हजुर पनि दर्शन गर्नु होला एकचोटी फेरि मेरो गुह्येश्वरी माई है टक्क सो अब यसपछि हामी टक्क हाम्रो आजको अब प्यासेन्जर भनौँ कि अब टुरिस्ट भनौँ होइन अब हामी त बस ड्राइभर पर्यो नि त सो उहाँलाई लिएर चाहिँ अब स्वयम्भू सँगसँगै बुढानीलकण्ठ पनि घुम्न पाउँदा चाहिँ एकदम के अब म पनि एकदम खुसी छु उहाँहरूले घुम्न पाउँदा एकदम राम्रो त्यसमाथि भ्लग हजुरहरूलाई अपडेट गर्न पाउँदा झन् खुसीमा डबल खुसी हो नि त या अब आउट हुँदैछौँ हामी त्यही हो अरू केही छैन खासै यहाँनिर पछाडितिर जङ्गल हो उतापट्टि पशुपतिनाथ भइहाल्यो है सो अब यहाँबाट हामी आउट हुन जाँदैछौँ फेरि पनि है या यस्तो दामी लाग्ने के यो ध्वजाहरुले चाहिँ यस्तो दामी लाग्छ हावामा फरफराउँदाखेरि है यु क्यान सी द भ्यू दामी छ नि त आहा ल सो त्यही हो अब होटल पुगौँ सत्य साई होटल पनि देखाउने नै छु है हजुरहरूलाई टक्क त्यहाँ मेरो बस पनि त्यहीँ लागिरहेको छ त्यहाँ पुगौँ हामी चाहिँ एकछिन यसो खाना खान आएको है टक्क होटल पुग्ने त्यसपछि अनि आजको हाम्रो अब पहिला स्वयम्बु जान्छ कि बुढानीकण्ठ जान्छ आई डोन्ट नो है त्यहीँ पुग्छ थाहा हुन्छ है हेयर इज आवर सुपर बर्षा सो अब घुम्न जाने हो नि त है टक्क यहाँ बसिसक्नु भएको छ हाम्रो पेसेन्जरहरू यहाँ यु क्यान सी यस गेस्ट हाउस है यु क्यान सी सत्य शाही अतिथि गृह सो अब टक्क यहाँबाट कहाँ जाने हो हेरौँ उहाँहरूले कहाँ लानुहुन्छ हामीसँग गाइड पनि छ है एकजना सो गाइडले घुमाउने काम हो टक्क घुमाउनुहुन्छ सो अब पहिला चाहिँ हामी यहाँबाट बुढानीलकण्ठ जाने निर्णय गऱ्यो है टक्क त्यहाँ जाउँ त्यहाँ घुमाउँ नारायण थानको मन्दिरहरू छ अरू के मन्दिरहरू पनि छ अरे त्यहाँ गएर घुमाउँला त्यसपछि अर्को नेक्स्ट स्टेपमा चाहिँ अनि हामी स्वयम्भू घुम्नु छ आज है टक्क लाएर हाम्रो यहाँ पेसेन्जरहरू बसिसक्नु भएको छ है सो अब गाडी स्टार्ट गर्नुपर्ने हुन्छ आजको हाम्रो काठमाडौँ भ्यालीको टुर टक्क लाएर हजुरहरूले माया गरेर हेर्दिनु होला है हामी चाहिँ चाबेलबाट चक्रपथ चोकमा आइपुग्यो है यहाँबाट चाहिँ राइट लाग्नु पर्ने हुन्छ यदि तपाईहरु चाबेलबाट आउँदै हुनुहुन्छ भने अब यहाँबाट अलिकति अगाडि हो कति किलोमिटर हो एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन हैन यहाँबाट सिधै अगाडि गयो भने चाहिँ बुढानीलकण्ठ पुगिन्छ डक्कला र महाराजगञ्जको चोकै हो है टक्क चोकमा आएर जम्मा परिहाल्यौ यहाँबाट सक्का भए राइट सिर्समा अब हामी लेफ्ट सिधै भने चाहिँ टिचिङ हस्पिटल पुगिन्छ सिधै गयो भने बस पार्क हजुर थाहा छँदैछ हैन गोस्वरी दर्शन पश्चात अहिले हामी आइपुगेका छौं बुढानीलकण्ठ है आज चाहिँ हरिबोधिनी एकादशी रहेछ सोही उपलक्ष्यमा चाहिँ एकदम प्याक छ आजको माहौल हेरौं नारायणधाममा कस्तो छ आजको त्यहाँको भ्यू है यहाँ यु क्यान सी हजुर हेर्न सक्नुहुन्छ यस्तो प्याक है गाडी त 1 किलोमिटर तल राखेर टक्क हामी माथि आएका छौं यहाँनिर नारायणधाम दर्शनको लागि है त लास्ट प्याक छ है आज अब ठक्क मन्दिर पुगौँ पहिला मन्दिर दर्शन गरौँ फेरि अनि स्वयम्भू जानु छ है बस चाहिँ 1 किलोमिटर तलै राखेको छ यस हेर्नुहोस् यहाँनिर धर्म भक्तजनहरूको भिड यु क्यान सी यो मन्दिरको बाहिरको परिसर है यस्तो प्याक छ आम्बो गेट यहाँ रहेछ अघि मेन गेट हजुर देखाइहाले है एकदम लकी यार यस्तो स्पेसल डेमा आज हामी नारायणधाम मन्दिर आइपुगेका छौँ है हाम्रो टिम चाहिँ कता हो कता है 40 जनाको टिम थियो बट लास्टमा एक्लै छ हजुर हेर्न सक्नुहुन्छ यहाँनिर एकदम लाइन है दर्शन गर्नेको लाइन छ सब देखिन्छ यहाँबाट यु ए हो गाइस अब यहाँबाट दर्शन गऱ्यो है हाम्रो नारायण भगवानको हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो यस्तो शक्तिशाली छौँ त्यसै कारणले गर्दा जुन मनुष्यले श्रद्धा र भक्तिका साथमा एकादशीको व्रत बस्छ त्यसलाई कहिल्यै पनि दुःख नपरोस् त्यसले सधैँभरि सुखै सुख आनन्दी आनन्द प्राप्ति गरोस् भनेर भनिसकेपछि अब यो एकादशी प्रत्येक महिनामा दुईटा हुनेवाला छन् एउटा शुक्ल पक्षकी एकादशी अर्की कृष्ण पक्षकी एकादशी प्रत्येक एकादशीका आफ्ना नामहरू छन् हजुरहरूले श्रवण गर्नुभएको छ कसैको नाम पुत्रदा पुत्र नहुनेले व्रत बस्दाखेरि पुत्र प्राप्ति हुने कसैको नाम मोक्षदा अब यो आजको भीडभाड जस रमाइलो भयो सबैजनाले यस्तो मान्छेको माहौल यार आमामा राजा आउन नसकेको ठाउँमा जीवन राई अनि सँगसँगै हाम्रो यहाँनिर सम्पूर्ण नेपाली तथा भक्तजनहरू है यस फर्क्यौँ अब फर्क्यौँ है लास्टमा अब हामी फर्किने बेलामा चाहिँ टक्क सुपर भ्यू अफ नारायणधाम बुढानीलकण्ठ है त भक्तजनहरूको चाहिँ भिडभाड लाग्ने क्रम जारी नै छ है टक्क म चाहिँ अब फर्केको यहाँबाट यस बुढानीलकण्ठबाट अब टक्क दर्शन गरेर फर्कै अब जीवन भ्लग डक्काला र स्वयम्भू जानु छ नि त ल लट्स अफ माया है हाम्रो बुढानीलकण्ठको भ्युअर्सहरूको लागि पनि सो नारायणधाम घुमेर आयो है यहाँबाट ठ्याक्कै 1 किलोमिटर पर आएर तपाईँ गाडी राखेको छु यस्तो प्याक त्यहाँनिर अगाडि त गाडी राख्ने ठाउँै छैन है त्यही माथि अब जाम लागिहाल्छ त्यही भएर गाडी ल्याएर यहाँ खुल्ला ठाउँमा राखेको बट हाम्रो टुरिस्टहरू चाहिँ कता हो कता हाम्रो इन्डियन टुरिस्टहरू चाहिँ अब घुमघाम गर्दै होला लाइनमा बस्दै होला दर्शन गर्न आउनु भएको छैन बिचराहरू अब दर्शन गर्नुहुन्छ जानुहुन्छ के अन्त अब हामीले त बाहिरबाट दर्शन गरिहाल्यो हजुर हेरिहाल्नुभयो ढक्क लाएर है अब रातभरि पनि नाइट बस लिएर आइयो दिउँसो पनि यसरी भ्लग खिचेर बसिरहेको छु सुतेको छैन गाइज यार बेलुका फेरि नाइट बस लिएर जानै पर्ने हुन्छ के गर्नु लास्ट दुःख छ हो हजुरहरूकै लागि यस्तो भ्लग बनाउँदै हिँडेको यस्तो टक्क लाएर माया गरिदिनु पऱ्यो नयाँ नयाँ भ्युअर्सहरूले पनि यसो सब्सक्राइब गरिदिनु पऱ्यो सेयर हानिदिनु पऱ्यो है मजाको होइन नि यार नाइटमा बस चलाएर ल्याउने अनि फेरि दिन बदिन ब्लग खिच्ने फेरि नाइटमा गाडी लिएर जानु छ फेरि ब्लग पनि खिच्ने छ अझै पनि है। अब आउने ब्लग पनि हेर्न नबिर्सिनु होला। र जीवन राईले कस्तो बस ड्राइभिङ गर्छ एङ्गलहरू मिलाएको छ कि छैन लेन्सको होइन त्यो सम्पूर्ण कुराहरू चाहिँ मलाई टक्क लाएर यसो कमेन्टमा हजुरहरूले भनिदिनु होला है त। बाफ्रे बाफ्रे बल्ल आइपुग्नु भयो हाम्रो यहाँनिर टक्क लाएर यो पेसेन्जरहरू धेरै बेर पछि आइपुग्नु। अब फेरि यहाँबाट यहाँ कन्टिन्यू स्वयम्भूतिर लाग्छौँ है त। अहिलेसम्म जीवन र यत्रो भयो होइन त्यो स्वयम्भूको माथि डाँडामा चढाएको छैन है। आज हेरौँ अब उहाँहरू कहाँसम्म पुग्नुहुन्छ। अब उहाँहरू सँगसँगै उहाँहरू माथि पुग्नुभयो म पनि जाने हो। अब उहाँहरू जानुभयो भने तल घुमेर फर्क्यो भने त फेरि म एक्लै गरेर के गर्नु फेरि है गाडी लिएर हिँड्नुपर्ने हुन्छ। त्यही हो अब टुप्पोम पुग्यो भने म पनि स्वयम्भू डाँडाबाट हजुरहरूलाई टक्क भ्यू देखाउन चाहन्छु है मेरो भ्युअर्सहरूको लागि। ओके बिल्ली भएको छ भाइ नमस्कार। देखिए ज़्यादा ऊपर नहीं चढ़ना पड़ेगा वही है ज़्यादा थोड़ी आप लोग हमारे ये हिम्मत करेंगे तो चढ़ जाएंगे बाकी के क्या खाली रखा है हाँ सदे भाई आगे जाइए आगे जाइए। तब लाग्ला है त्यहाँ उता हेर्नुहोस् बाइक चौदा बाइक अलिकति ब्याक गर्नु त स्कुटर अलिकति ब्याक गर्नु ल ल आउनु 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 यतै सिधा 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 गर्दै आउनु यतिकै यतिकै यता काट्दै आयो हुन्छ यता काट्दै सीधा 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 पूरे टसाइदियो हुन्छ सिधै यतै काटे हुन्छ यतै हजुर हजुर भयो ल चलिए चलिए चाय पी लीजिए सब नेपाली 25 पाँच का तो हिंदी हिंदी पूरे पास वैसे से यहाँ सबको चाय पिलाइए चाय पी लीजिए चाय आपको कॉफी चाहिए इसमें डालियो अच्छी चाय पी लीजिए अरे लो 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 इंडियन कितना दूं इंडियन 15 30 रुपए दे दीजिए दो का एक कप और चाय हां चाय दो कप थोड़ा महंगा है इंडिया में 10 रुपए कप मिल जाता है लेकिन इंडिया का कप छोटा सा होता है ना नेपाल का देखिए कप भी बड़ा है ओ काकी जी हटना होला बस स्वयम्भूको पार्किङसम्म आइपुग्यो हामी है अब यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ अहिले चाहिँ यहाँ ठ्याक्क माथिसम्म पार्किङ रहेछ सहिलो रहेछ टक्क बाहुन गाडी लिएर आउनलाई त्यस्तो ठुल्ठुलो बसहरू पनि आउनु रहेछ है यु क्यान सी एकला पर्यटक बसहरू दामी ल यस्तो हाइटमा आउनु रहेछ अब नजिकै छ यहाँ ठ्याक्क स्वयम्भूको डाँडा र जीवन राई पनि टक्क फर्स्ट टाइम अनि हजुरहरूलाई पनि टक्क भ्लगमा आज फर्स्ट टाइम देखाउन जाँदैछु स्वयम्भूको डाँडा पनि आजकै भ्लगमा यस लुक एट द भ्यू गाइज मंकी इन द स्वयम्भू है ठ्याक्क हामी स्वयम्भूकै माथि चढ्दैछौँ माथि सर मेन मन्दिर चाहिँ अझै पनि यता नि डाँडा रहेछ ल पैसा हालेर अड्काउनु रहेछ गाइज यहाँनिर ल पुवालमा छिरेन छिरेन बेल सो पहिला पहिला चाहिँ यस्तै भर्याङहरू तलदेखि नै चढेर आउनुपर्ने हुन्थ्यो होइन बट अहिले चाहिँ 50% भाडाभन्दा बढी चाहिँ चढ्नु नपर्ने रहेछ गाडी यहाँ तलसम्म आउनु रहेछ तपाईँ गाडीमा माथिबाट अब हामी माथि डाँडामा जाँदैछौँ है स्वयम्भूको डाँडामा यस्तो भर्याङ चढेर वाउ गाइज हेर्नुहोस् यहाँ सुपर भ्यू अफ स्वयम्भू स्वयम्भू हाइट आइयो दामी रहेछ ल स्वयम्भूमा पनि आइयो फर्स्ट टाइम हजुरलाई पनि देखाउनु पाइयो है यस अम्बानी फेमे होम सो यू कैन सी द व्यू अफ काठमाडौँ है टक्क वहाँ पर धरा रहेछ अब गोबरमा चाहिँ अलिकति देखिँदैन होला है टक्कल आएर हेर्नुहोस् यहाँनिर द व्यू अफ स्वयम्भू दामी छ नि त यहाँ राइट शान्त वातावरणमा कति आनन्दको ठाउँ यहाँ राइट तलबाट भ्यू यहाँसम्म गाडी आउँदो रहेछ सो अहिले हामी यहीँ छौँ है टक्क अब एकछिन रेस्ट गरेर निस्किनुपर्ने हुन्छ उकालो चढ चढ गऱ्यौँ भएर तनाव घाम पनि क्या मिठो घाम लागेको छ साँझ पहक भएर हो कि है टक्क लाएर बसमा बसेर है अघि चिसो पनि खाइदिइहाल्यो अब फेरि चिया पनि खाइदिउँ किन जान्छ र होइन कस्तो घाम चर्केको के अलि रात परेपछि फेरि बाटोमा चिसो आवाज है घाम कति प्यारो लाग्छ नि त फेरि तिनवटा एकदम प्रख्यात प्रख्यात धार्मिक स्थलहरू आज भ्रमण गर्न दर्शन गर्न पाइयो है खुसी लागेको छ जे होस् जीवनको भ्लगमा टक्क लाएर यी धार्मिक स्थलहरू पनि एट्याच गर्न पाउँदाखेरि र स्वयं देख्न पाउँदा र हजुरहरूलाई देखाउन पाउँदा पनि एकदम खुसी लागेको छ आज ए फ्यु मोमेन्ट्स लेटर सो फाइनली आज दिनभरिको घुमघाम पछि फेरि बिहान हामी टक्क लडेसी गएर ठाउँमा आइसकेका छौँ है सत्य साई अतिथि गृहमा आइसक्यौँ अहिले 5:22 भइरहेछ बेलुकीको अब यही आजको भ्लग हेरिहाल्नुभयो होला हजुरले अब बेलुका फेरि नाइट भ्लग अर्को किस्म छ नि त सो त्यही भएर आजको अब अहिलेको दिउँसोको डेको भ्लग चाहिँ अब यहीँ इन गरौँ धेरै लङ भइसकेको छ नि त भ्लग सो त्यही हो अब कस्तो लाग्यो हजुरलाई भ्लग प्लिज कमेन्ट गर्नु होला है कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई टप एकचोटि सब्सक्राइबले माया गरिदिनु होला है त सब्सक्राइब दिएर अब यो भ्लग चाहिँ इन गर्छु है त ओके बाई सी यु अन नेक्स्ट भ्लग फ्रम गुहेश्वरी टु बिरगन्ज ओके है त